नमस्कार, म पुनः उपस्थित भएकी छु। आज हाम्रो यहाँ लाइन गएको कारणले नेट प्रब्लम भयो र भर्खर फेरि पुनः लाइट आएर म हजुरहरू समक्ष फेरि उपस्थित भएकी छु। नेपाली साहित्य हाम्रो चिनारीको फेसबुक पेजबाट लाइभ साहित्यिक कार्यक्रममा यहाँहरू सर्जक स्रष्टा साहित्यिक मनहरू सम्पूर्णमा हार्दिक नमन तथा हार्दिक अभिवादन। नेपाली साहित्यको संरचनालाई, नेपाली साहित्य, नेपाली भाषालाई, नेपाली रचना, नेपाली मौलिकताका रचनाहरू देश विदेश रहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमाझ पुर्याउने हामीले एउटा जमर्को गरेका छौँ। त्यो कार्यमा यहाँहरूको सहभागिता साथको अपेक्षा गर्दछु र अनुरोध पनि गर्दछु। सर्जकको सिर्जना, सर्जककै आवाज र सर्जकको सिर्जना मेरो आवाज, यही कार्यक्रम लिएर म प्रत्येक शुक्रबार 9 बजेदेखि 10 बजेसम्म यहाँहरू समक्ष उपस्थित हुने गर्दछु र आज पनि सोही अनुरूप हजुरहरूमाझ आइपुगेकी छु। यहाँहरूको साथ, सहयोग र सहयात्राको अपेक्षा गर्दछु र आजको कार्यक्रम पनि हेर्नुभई, हेरेर सुनेर सेयर कमेन्ट गरिदिनु हुनेछ भन्ने पनि मैले आशा गर्दछु र अनुरोध गर्दछु। आफ्नो सिर्जनाहरूलाई सबै सामु पुर्याउनको लागि यहाँ कार्यक्रमको हेर्न उपस्थित भइसक्नुभएको छ मनु शर्मा दिजु उपस्थित भएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहन्छु। यसै गरी जय कुमार पौडेल सरले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। जय कुमार पौडेल सर हाम्रो नेपाली साहित्य हाम्रो चिनारीको एडमिन सर हुनुहुन्छ। यसै गरी अरू स्रष्टाहरू, सर्जकहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रममा म सुरुवात गर्दैछु। एउटा म आज सुरुमा मुक्तकबाट नै मैले कार्यक्रमको सुरुवात गर्दैछु। कार्यक्रमको सुरुवातमा नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको यो मुक्तकहरू छन् केही, त्यो मुक्तकहरूलाई मैले हजुरमाझ सुनाउनेछु। है त, मुक्तक यस्तो छ, मुक्त छ वन्दना दाहाल सामनाज्यूले पोस्ट गर्नुभएको यो मुक्तक छ। कति माया गर्छु भने हात काटे नि म माया गर्दिनँ, कति माया गर्छु भने हात काटे नि म माया गर्दिनँ, साँचो बोल या झुटो बोलेर ढाँटे नि माया गर्दिनँ, कति माया गर्छु भने हात काटे नि म माया गर्दिनँ, साँचो बोल या झुटो बोलेर ढाँटे नि म माया गर्दिनँ, साथमा मेरो छोरी छिन् नगर तिमी हत्ते भन्दा पनि, साथमा मेरो छोरी छिन् नगर तिमी हत्ते भन्दा पनि, जानी जानी अटेरी गरी आँटे नि म माया गर्दिनँ, जानी जानी अटेरी गरी आँटे नि म माया गर्दिनँ, कति माया गर्छु भनी हात काटे नि म माया गर्दिनँ। यो मुक्तक थियो वन्दना दाहाल सामना बहिनीले पोस्ट गर्नुभएको रचना थियो। यहाँहरू पनि सर्जक श्रेष्ठहरूले निहालिरहनु भएको छ, उहाँहरूलाई हार्दिक नमन भन्न चाहे। निता श्रेष्ठज्यू, यसै गरी सरु गेवाली बहिनी, यसै गरी विनोद घिमिरे भाइ, यसै गरी शारदा कार्कीज्यू, राधा पौडेल बहिनी, उहाँहरू सबैलाई म हार्दिक नमन भन्न चाहे र अभिवादन गर्न चाहे। यहाँहरूले आफ्नो रचनाहरू साथमा राखेर मलाई कल रिक्वेस्ट गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूको कल रिक्वेस्ट गरेपछि मात्र मैले हजुरलाई कल गर्न सक्नेछु। म अब एउटा कल इन्भाइट गर्न गइरहेकी छु, हेरौँ म कल गर्न गइरहेछु। विनोद घिमिरे भाइलाई मैले जोड्न गइरहेकी छु, हेरौँ कल गर्दैन तर प्रविधिक
त्यही पनि समस्या छ। नमस्कार, नेपाली साहित्य हाम्रो चिनारी हजुरलाई स्वागत छ। तपाईँलाई नेपाली हाम्रो साहित्य चिनारीमा मलाई जोड दिनुभयो, तपाईँलाई सहृदय हार्दिक आभार प्रकट गर्न चाहन्छु। र समस्त यस कार्यक्रमलाई हेरेर बस्नुहुने साहित्यिक अनुरागी जीवहरूमा देश विदेशबाट सन्तुष्ट भएर बस्नु भएको छ। उहाँहरूले इन्टरनेटको माध्यमबाट फेसबुक लाइभ हेरेर साथ दिइरहनु हुने तपाईँ फेरि पनि सम्पूर्ण सम्पूर्णलाई साहित्यिक न्यानो न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र एउटा मेरो धेरै पुरानो गजल थियो, त्यो गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। अवश्य। आज भोलि उनकै यादमा हराउन थालेको छु, बित्ती बित्ती उनलाई नै मन पराउन थालेको छु। आज भोलि उनकै यादमा हराउन थालेको छु, भित्रभित्रै उनलाई नै मन पराउन थालेको छु। साहित्यको फाँटमा उनीसँग जम्का भेट भएपछि हृदयमा तिम्रो नामले कराउन थालेको छु, भित्रभित्रै उनलाई नै मन पराउन थालेको छु। मलाई जस्तै उनलाई पनि हुन्छ होला कि नै, मलाई जस्तै उनलाई पनि हुन्छ होला कि नै, दिलको फुलबारीमा यो मन चराउन थालेको छु, हृदयमा तिम्रो नामले कराउन थालेको छु। सपनामा हरपल सँगै, विपनीमा चाहिँ कल्पनामा, प्रेममा घात हुन्छ कि भनी अलि अलि डराउन थालेको छु, दिलको फुलबारीमा यो मन चराउन थालेको छु। दीर्घकालीन होस् भनेर यो हाम्रो सम्बन्धलाई उनकै घर नजिक मैले बसाई सराउन थालेको छु। आज भोलि उनकै यादमा हराउन थालेको छु, उनकै घर नजिक मैले बसाई सराउन थालेको छु। हार्दिक हार्दिक आभार दिदी, यो मेरो गजल राख्न अनुमति दिनुभएकोमा। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहे। हजुरले रचना वाचन गर्नुभएर मलाई सुन्ने सुनाउने सम्पूर्णलाई सुनाउने मौका दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै म कार्यक्रमबाट बिदाहरू शुभरात्रि भन्न चाहे। शुभरात्रि दिदी। हुनुहुन्थ्यो विनोद घिमिरे भाइ, उहाँले मिठो राम्रो कविता गजल सुनाएर जानुभयो। यहाँ मलाई निहालिरहनु भएको छ बिना रोका बहिनीले हेरिरहनु भएको छ, यसै गरी कृष्ण मधुमनज्यूले हेर्नुभएको छ, त्यसै गरी नारायणी पाण्डेले हेर्नुभएको छ, उहाँहरूलाई म हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। म यसै गरी अर्को कल पनि जोड्न गइरहेकी छु, दुर्गा प्रसाद सिग्देवज्यूलाई मैले जोड्न गइरहेको छु। म हजुरहरूलाई म पालैसित प्रतीक्षा गर्नु नै पर्ने हुन्छ, प्रविधिले कतिको साथ दिन्छ, प्रविधिले साथ दिएसम्म हजुरहरूलाई जोड्नेछु। हेडिङ भनिरहेको छ मेरो, नमस्कार हजुरलाई, नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा स्वागत छ। हजुरसँग त पहिलोचोटि नै मैले जोडिन पाएँ होला हजुरसँग। हजुरले आज के सुनाउनुहुन्छ, हजुरको परिचय सहित हजुरको रचना प्रस्तुत गर्न अनुरोध गर्छु। म बिरतामोड झापाबाट दुर्गा प्रसाद सिग्देल। मैले समय सान्दर्भिक यो नेपाल शीर्षकमा एउटा कविता लेखेँ, यो शीर्षक चाहिँ अलिक नमिलेको हुनसक्छ, अर्कै राखे भए पनि हुन्थ्यो कि जस्तो भइरहेछ, तैपनि अहिले समय सान्दर्भिक एउटा अनुष्टुप छन्दमा एउटा सानो कविता छोटो छ, म सुरु गरौँ है। धमिरो घरै छेउबा धमिरो घरैको छेउबाट भित्र पस्यो कुरा, धमिरो धमिरो घरको छेउबाट भित्र पस्यो कुरा, कटकटी उसले खायो हाम्रो यो लिपि लिपियाधुरा, हाम्रो यो लिपियाधुरा। आज मैले अनुष्ठित छन्द अलिक राम्रो पढ्न आएन, काला पानी छोडेन
काला पानी निछोडेन सुस्तामा हमला गर्यो, काला पानी निछोडेन सुस्तामा हमला गर्यो, महेशपुर मेचीको पारीपट्टि बसै सर्यो। धमिरो घरको छेउ बाट भित्र भित्र पस्यो पुरा, कटकट कटकटी उसले खायो हाम्रो यो लिम्पिया धुरा। काला पानी नि छोडेन सुस्तामा हमला गर्यो, महेशपुर मेचीको पारीपट्टि बसे सर्यो। तत्तत् समयमा बस्ने को को थिए सरकारमा, तत्तत् समयमा बस्ने को को थिए सरकारमा, सन्धि सम्झौता कहिले भो खोजिए सरकारमा। जङ्गे पिल्लर भेटिनन् खोजी गर्नु परेन र, जङ्गे पिल्लर भेटिनन् खोजी गर्नु परेन र, हिँड्ने अनुमति पत्र लागू गरे हुँदैन र। घरका शिव पार्वती, घरका शिव पार्वती पाशुपत्य र बुद्ध हुन्, भ्रिकुटी र सीता छोरी माइतीसम्म भन्दछन्। बाँकी देव भने पुज्ने को को हुन् भनी बुझ्नु है, तल्लै गाउँका परे। जुटौँ आफै गरौँ रक्षा, नेपाल नेपाली सबै भनेर छोटो अहिले भर्खरै मैले समसामयिक सन्दर्भमा लेखेँ। हजुर अहिले त त्यस्तै नै चलिरहेको छ, त्यही सीमा विवाद को सम्बन्ध नै चलिरहेको छ, चर्चा परिचर्चा। हामीले आफ्नो ठाउँबाट हामीले गर्न सकेको कुराहरू विरोध गरेर हुन्छ कि समर्थन गरेर हुन्छ कि, हामीले आफ्नो ठाउँबाट अवश्य नै गर्नुपर्छ। हजुरको मिठो राम्रो सान्दर्भिक रचनाको लागि यही धन्यवाद भन्दै आभार व्यक्त गर्दै हजुरलाई शुभरात्रि भन्न चाहे। नमस्कार। उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाद, उहाँले राम्रो सान्दर्भिक रचना सुनाएर जानुभयो। यसै गरी म फेरि पुनः उपस्थित अर्याल रन्जु उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ। कसम कसम दुईलाई पनि हार्दिक नमन भन्न चाहेँ। यसै गरी डियर कर्णाल साहित्य उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ। म अब अरू फेरि कल जोड्न गइरहेकी छु, शारदा कार्कीज्यूलाई मैले जोड्न गइरहेको छु, किनभने अब रचना सर्जकको सिर्जना सर्जकै आवाज भन्ने हाम्रो कार्यक्रम भएको हुँदा पहिलो प्राथमिकता मैले घरलाई नै दिनेछु। एडिङ भनिरहेको छ, हजुरहरू आफू उपस्थित हुन सक्नुहुन्न भए पनि हजुरहरूको रचना प्रेषित गरिदिनु भए मैले पढेर सुनाउनेछु। हजुरहरूले हेरेर सुनेर कार्यक्रमलाई कमेन्ट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ। धन्यवाद, आज एकादशीको शुभकामना पनि हजुरलाई पनि धन्यवाद। र म चाहिँ एउटा सानो भजन लिएर आएकी छु, आज आफूले रचेको भजना हो, भजन हो, आज एकादशी हुनाले भजनै लिएर आएकी छु। विराटनगर शारदा कार्की हाम्रो साहित्य संसार हाम्रो चिनारीमा उपस्थित भएको छु, भजनै वाचन गर्न जाँदैछु, भजन गाउन। कृष्ण गए वृन्दावन घुम्नलाई, कृष्ण गए वृन्दावन घुम्नलाई, गोपिनीलाई पर्यो नि रुनलाई, गोपिनीलाई पर्यो नि रुनलाई, बज्यो बाँसुरी सारा संसार लट्ठै पारी, बज्यो बाँसुरी, बज्यो बाँसुरी सारा संसार लट्ठै पारी, बज्यो बाँसुरी, नजाऊ कृष्ण हामीलाई छोडेर, नजाऊ कृष्ण हामीलाई छोडेर, लाखो माया चटकै तोडेर, लाखो माया चटकै तोडेर, बज्यो बाँसुरी लट्ठै पारी, बज्यो बाँसुरी, बज्यो बाँसुरी सारा संसार लट्ठै पारी, बज्यो बाँसुरी।
पूजा गर्न फुलमाला गाँस्या छु, पूजा गर्न फुलमाला गाँस्या छु, तिमलाई पर्खी बाटैमा बस्या छु, तिमलाई पर्खी बाटैमा बस्या छु, भन्सिर कहाँ गयो कृष्ण प्यारा चितो भन न, भन्सिर कहाँ गयो कृष्ण प्यारा चितो भन न, कदम डाली बसेर बाँसुरी बजायो, कदम डाली बसेर बाँसुरी बजायो, गोपिनीलाई लाज मरनु बनायो, गोपिनीलाई लाज मरनु बनायो, भन्सी हातैमा चितो आउन तारा लैजाऊ साथैमा, भन्सी हातैमा चितो आउन कृष्ण प्यारा लैजाऊ साथैमा, कृष्ण काले यो मनका धानी, कृष्ण काले यो मनका धानी, तिमी बिना बस्दिन म पनि, तिमी बिना बस्दिन म पनि, बन्सी हातैमा आउन कृष्ण प्यारा लैजाऊ साथैमा, बन्सी हातैमा आउन कृष्ण प्यारा लैजाऊ साथैमा, बन्सी बजाइ त बन्सी बजाइ गाइक, बन्सी बजाइ कहाँ गयो कृष्णजी, बन्सी बजाइ कहाँ गयो कृष्णजी, मन मेरो साह्रै नि रह्यो नि, मन मेरो साह्रै नि रह्यो नि, बन्सी रन कहाँ गयो कृष्ण प्यारा छिटो भन न, बन्सी रन कहाँ गयो कृष्ण प्यारा छिटो भन न, कहाँ गयो कृष्ण प्यारा छिटो भन न। हस्त धन्यवाद। कति राम्रो भजन सुन्दै आनन्द आउने भजन सुनाउनु भयो हजुरले, यसको लागि आभारी हजुर। अनि यसको लागि हजुरलाई आभार प्रकट गरी यति मिठो राम्रो भजन सुन्ने सुनाउने मौका दिनु हो, यति भन्दै हजुरलाई शुभरात्रि भन्न चाहे। हस्त धन्यवाद। सम्पूर्णलाई ठुलो एकादशीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै, सम्पूर्णलाई भगवान्प्रति, कृष्ण भगवान्प्रति अथवा कुनै पनि भगवान्प्रति मन जाओस् भन्दै आदर। हस्त धन्यवाद। शुभरात्रि। आजको सन्दर्भलाई लिएर राम्रो भजन सुनाएर जानुभयो। यहाँ उपस्थित हुनुभएको छ सुमन पाण्डे, यसै गरी संगीता रुकाउप्रेती, कर्ण प्रिय भाइ, त्यसै गरी जानकी भण्डारी, मन्जरी बहिनी, उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ र स्वागत गर्न चाहेँ। म पुनः अर्को जोड्न गइरहेकी छु कल, प्रविधिले साथ दिएसम्म म प्रयास गर्नेछु। हेडिङ भनिरहेको छ, हजुरहरूले आफ्नो रचना प्रेषित गरेर सुनाउने मौका पनि दिन सक्नुहुनेछ। नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ। धेरै धेरै धन्यवाद जोडिदिनु भयो। नेट त एकदमै कमजोर नै छ। मेरो तर्फबाट त छ, अन्त कस्तो आएको छ थाहा छैन। आरामै हुनुहुन्छ नि? म त एकदम ठिक छु। आज के सुनाउनुहुन्छ हजुरले? आज मैले भुजङ्ग पर्याप्त छन्दको एउटा मार्मिक जस्तै गजल। हजुर, गेवाली सिद्धार्थ नगर नगरपालिका वार्ड नम्बर 9 भैरवबाट रूपन्देही भुजङ्ग पर्याप्त छन्दको गजल। हजुरहरू मार्च पस्किने जमाको गर्दैछु, के कस्तो हुन्छ। तिमीले खुसी नै लुटायौ र रोए,
तिमीले खुसी नै लुटायौ र रोए भनी फुल काँडा पठायौ र रोए भनी फुल काँडा पठायौ र रोए म पर्खी बसे कि किनारा बनेर म पर्खी बसे कि किनारा बनेर बढेरै किनारा बगायौ र रोए बढेरै किनारा बगायौ र रोए पानी फुल काँडा पठायौ र रोए नरोक्नै सके थे नछेक्नै सके जो नरोक्नै सके थे नछेक्नै सके जो धकेली पिँधैमा गडायौ र रोए धकेली पिँधैमा गडायौ र रोए भनी फुल काँडा पठायौ र रोए जुनेली बनेरै निहाल्दा धारामा जुनेली बनेरै निहाल्दा धारामा उवालो लगाई लुकायौ र रोए उवालो लगाई लुकायौ र रोए भनी फुल काँडा पठायौ र रोए मन्त्री शर्मा परेली उगारी बसे कि म हेर्दै परेली उगारी बसे कि म हेर्दै उडाई धुलो नै बिजायौ र रोए उडाई धुलो नै बिजायौ र रोए भनी फुल काँडा पठायौ र रोए तिमीले खुसी नै लुटायौ र रोए तिमीले खुसी नै लुटायौ र रोए भनी फुल काँडा पठायौ र रोए उडाई धुलो नै बिजायौ र रोए रचना सुनाउनु भयो हजुरले असाध्यै मन छुने रचना छ यसको लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरलाई पनि धेरै धन्यवाद र मलाई यति जेल निहालेर मेरो रचना पढेर मिठो मिठो कमेन्ट गरिदिनु हुने हेरिदिनु सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्दै आजको यस बसाइबाट ओझेल हुन चाहन्छु हस् धन्यवाद शुभरात्रि गजल सुनाएर जानुभयो यहाँ निहालिरहनु भएको नरेन्द्र नरेन्द्र विश्वज्यूले हेर्नुभएको छ उहाँलाई हार्दिक नमन भन्न चाहे यसै गरी पाण्डे घिमाली बहिनीले हेर्नुभएको छ उहाँलाई पनि हार्दिक नमन त्यसै गरी ओम परिवार ज्यूले दर्शन नमस्कार दिजु भन्नुभएको छ दर्शन नमस्कार भाइ यहाँ धेरै कमेन्टहरू आइरहेको छ गजलमा पनि यहाँहरू म गजल यहाँहरूले आफ्नो रचनाहरू तयार राखेर कल रिक्वेस्ट पठाउनु हुनको लागि म अनुरोध गर्दछु नभए मैले हजुरको कल ब्याक गर्न सक्दिनँ उपस्थित हुन सक्नुहुन्न वाचन गर्न सक्नुहुन्न भए पनि हजुरको रचना प्रेषित गरिदिनु भयो भने मैले हजुरको रचना पढेर सुनाउनेछु यो कार्यक्रम के कस्तो सुनिराखिएको छ कस्तो हुनुपर्छ र कमी कमजोरीहरू के कस्ता छन् यसको बारेमा पनि हजुरहरूले सरसल्लाह दिनुहुनेछ भनेर भन्ने अपेक्षा गरेको छु र म यसै अब अर्को एउटा गजल
सुनाउन गइरहेकी छु। यो गजल छ कसम कसम ज्यूको। मैले गजललाई मैले लयमा गाउन त सक्दिनँ जस्तो छ यो गजल। यो पनि छन्दमा लेखिएको गजल छ तर मैले गाउन चाहिँ अलिक सक्दिनँ जस्तो लाग्यो। जस्तो जान्दछु म त्यस्तै भन्छु यता। गजल गजल लेख्ने पात्र छाने प्यारी, गजल असल लेख्ने पात्र छाने प्यारी, मत मरण गाडी आफ्नो उठाने प्यारी, सँग सँग सब काट्ने दुःख आए धरामा, सँग सँग सब काट्ने दुःख आए धरामा, सुख पनि अब दुःख सुख पनि अब बाँड्दै स्वर्ग जाने प्यारी, सुख पनि अब बाँड्दै स्वर्ग जाने प्यारी, सकस बकस साझा काम साझा बनाए, सकस बकस साझा काम साझा बनाए, सहज संग गृहस्थी धानी लाने प्यारी, सहज संग गृहस्थी धानी लाने प्यारी, मत मरण गाड़ी आफ्नो ठाने प्यारी, सहर घर सबै को सुम्पी जे भएको, सहर घर सबैको सुम्पिए जे भएको, सहज रहर पुग्ला बात माने प्यारी, सहज रहर पुग्ला बात माने प्यारी, विगत भूल सबैले भुल्दछन् बाल्यकाल, विगत भूल सबैले भुल्दछन् बाल्यकाल, कसम कसम हाम्रो आज खाने प्यारी, कसम कसम हाम्रो आज खाने प्यारी, मत मरण गाडी आफ्नो ठाने प्यारी। यो गजल थियो नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको कसम कसम ज्यूको गजल थियो। के कस्तो भयो, राम्रो नराम्रो प्रतिक्रिया दिनुहुन होला। त्यसै गरी सुमित्रा लामाज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। त्यसै गरी पुनम घिमिरेज्यूले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। म अर्को एउटा कल लिन गइरहेको छु, पुनम घिमिरेज्यूलाई मैले जोड्न गइरहेको हेरौँ प्रविधिले कतिको साथ दिनेछ। हजुर नमस्कार, नेपाली साहित्य हाम्रो चिनारीमा हजुरलाई स्वागत छ। मैले पनि बहिनी लगाए सबै श्रोतालाई नमन छ। हजुर, आज हजुरले के सुनाउने लिएर आउनु भएको छ? एउटा कविता सुनाऊ आज, होइन? सिमानाको कुरा आइरहेछ, देखेको छ सबै नेपालीको मन, देखेको छ त्यतिखेर हामी चाहिँ कसरी अछुतो रहन सक्छौँ र? अवश्य नै, त्यही मैले एउटा आमा भन्ने लेखेको छु, त्यही सुनाउँछ है त। मिठो छ हजुरको एउटा पढे पढे। ए होइन, त्यो मैले सुनाइन, त्यो मैले
उतार गया छैन मैले अर्कै सुनाउँछु है यस हस त्यो त वालमा छ तपाईँले पढिरहनु भएको छ मैले अर्को चाहिँ एउटा सुरु गरेँ है त आमा लुट्दैछ आमा मिट्दैछ सिमाना अन्डा भयो कि के हो जवाना लुट्दैछ आमा मिट्दैछ सिमाना अन्डा भयो कि के हो जवाना खोज्दैन किन आफ्नै सिमाना आफ्नै आमा बेच्ने कस्तो चाहना खोज्दैन किन आफ्नै सिमाना आफ्नै आमा बेच्ने कस्तो चाहना रिपुले कहाँ गो काला पानीको सिमाना राति आफ्नै घर सुत्दा उड्दा छिमेकीको सिराना रिपुले कहाँ गो काला पानीको सिमाना राति आफ्नै घर सुत्दा उड्दा छिमेकीको सिराना बिकाउ बनाए कि के हो आमा आमा टुक्राइ हाँस्ने कस्तो चाहना बिकाउ बनाए कि के हो आमा आमा टुक्राइ हाँस्ने कस्तो चाहना भन्दै पुगे सिंह दरबार सिंहासु आमा भन्दै पुगे सिंह दरबार सिंहासु आमा कुर्सीकै लागि लम्पसार बिर्सियो सिंगार्ने चाहना कुर्सीकै लागि लम्पसार बिर्सियो सिंगार्ने चाहना सुन्दैछु आज सुक्त सुक्त गरे कि आमा सुन्दैछु आज सुक्त सुक्त गरे कि आमा अधुरै रहने भसाउने चाहना अधुरै रहने भसाउने चाहना आऊ फेरि एक फेर पृथ्वी धरामा आऊ फेरि एक फेर पृथ्वी धरामा समेट अब आफ्नो सिमाना समेट अब आफ्नो सिमाना सयौँ पृथ्वी अब जन्मनु पर्छ सयौँ पृथ्वी अब जन्मनु पर्छ खबरदारी गर्दै सीमा सुने तिहास मुला काटै चाहिँ काट्नु पर्छ खबरदारी गर्दै सीमा सुने तिहास मुला काटै चाहिँ काट्नु पर्छ धन्यवाद एकदम देश प्रेमको रचना छ आमाको पुकार हो कुर्सीमा बस्नेहरूले यस्तै नै हुँदो रहेछ अब हामीले आफ्नो तर्फबाट हाम्रो रचना मार्फतबाट हामीले आह्वान गर्नुपर्छ हामीले आफ्नो देशको लागि आफ्नो क्षेत्रबाट आफूले सकेको गर्यो अरूले के गर्यो त्यसको पछि हामी नलागौँ आफूले के गर्न सकिन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ अवश्य नै हजुरको एकदम राम्रो मार्मिक रचना सुन्न पायो सुनाउन पाएँ त्यसको लागि हार्दिक हार्दिक आभार भन्दै हजुरलाई शुभरात्रि मैले पनि बहिनी लगाए समस्त यो टिमलाई हार्दिक आभार व्यक्त गर्छु साथै सबै श्रष्टाहरू जो यो कार्यक्रम निहालिरहेका छ उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै शुभरात्रि हुनुहुन्थ्यो पुनम उहाँले आफ्नो रचना सुनाउनु हो एकदम देशभक्तिपूर्ण रचना थियो यसरी अब म वीरेन्द्र मालाकार सर पनि निहालिरहनु भएको छ उहाँलाई पनि हार्दिक नमन भन्न चाहेँ यसै गरी लीलामाया गौतम लीलामाया ढकाल गौतमजीले हेर्नु भएको छ उहाँलाई पनि म हार्दिक नमन भन्न चाहेँ यसै गरी रमा खतिवडा मैन सिखा बहिनीले हेर्नु भएको छ उहाँलाई पनि हार्दिक नमन यसै गरी उत्तम शर्माज्यूले हेर्नु भएको छ उहाँलाई पनि नमन भन्न चाहेँ म यसरी अब अर्कै एउटा कल जोड्न गइरहेकी छु विनिता रिजालज्यूलाई मैले जोड्न गइरहेकी छु हेरौँ प्रविधिले कतिको साथ कार्यक्रम के कस्तो सुनिराखेको छ यसको बारेमा जानकारी दिनुको लागि पनि म अनुरोध गर्दछु नमस्कार यहाँलाई नेपाली साहित्य हाम्रो चिनारीमा स्वागत छ नमस्कार मेरो पनि सम्पूर्ण नेपाली साहित्यिक परिवारमा म पनि जोडिन पाएँ खुसी भएँ अबेला भोसोमा बसेर भए पनि निहालेर बसेको थिएँ यसो आउन पाउँदाखेरि खुसी लाग्छ हजुरहरूको दर्शन गर्न पाउँदा मनलाई शान्ति मिल्छ त्यसैले थोरै लिएर यसो उपस्थिति हुने गर्छु तर आजकल त के भयो भयो खोइ अस्तिदेखि त कति भयो भयो आउनै पाइँदैन कहिले नेटै चल्दै चल्दैन कहिले यताकै चलेको हुँदैन त कहिले उताकै चलेको हुँदैन त्यस्तै गर्दै गर्दै हिजो पनि कुर्दा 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 गरे सकिनँ अनि छोड्दै अब आज चाहिँ फेरि तुरुन्तै आयो हस् मैले विलम्ब नगरी सुरु गरिहालेँ
यसो हजुरहरूसँग जोडिने माध्यम बनाउँछु थोरै थोरै आउनको लागि। त्यो त गर्नै पर्छ नि, म त बोला बोलै परिचय दिनै बिर्सिन्छु फेरि। म झापा दमकबाट हो, मेरो नाम बिनिता रिजाल हो। म आउँछु प्राय नेपाली साहित्यमा, म प्राय धेरै जोडिन्छु। यसपालि मात्रै हो अलिक टाइम लागेको, न त नेटको कारणले आउन सकिनँ। हस्, किन यो मन चञ्चल हुन्छ, मन शान्त छैन कहिले? किन यो मन चञ्चल हुन्छ, मन शान्त छैन कहिले? मन कुटु कुटु खाइरहन्छ जहिले, मन कुटु कुटु खाइरहन्छ जहिले। परिश्रम त दिन रात नभनी गरेकै छु, परिश्रम त दिन रात नभनी गरेकै छु। यो अधम धोक्रो छ, छ साथमा भरिँदैन कहिले। यो अधम धोक्रो छ, साथमा भरिँदैन कहिले। जति भर्छु भन्छु उति खाली छ जहिले, जति भर्छु भन्छु उति खाली छ जहिले। यो अधम धोक्रो भरिएन कहिले, चञ्चल मन शान्त छैन कहिले। चञ्चल मन शान्त छैन कहिले, अधम छ धोक्रो भरिएन कहिले। अधम छ धोक्रो भरिएन कहिले, वनको बाघले त देखेर खाने गर्छ अरे, वनको बाघले त देखेर खाने गर्छ अरे, गर्छ अरे। तर मनको बाघले त कुटु कुटु भित्रभित्रै खाइदिन्छ, मनको बाघले त भित्रभित्रै कुटु कुटु खाइदिन्छ। जिन्दगी यति भारी हुन्छ भन्ने सोचेकै सोचिन कहिले, जिन्दगी यति भारी हुन्छ भने सोचिन कहिले। थाहा थिएन दुश्मनले तिरस्कार गर्छन् जहिले, थाहा थिएन दुश्मनले तिरस्कार गर्छन् जहिले। आशा हरायो जिन्दगीले कोल्टो फेरेन कहिले, आशा हरायो जिन्दगीले कोल्टो फेरेन कहिले। अधम धोक्रो जति भरे पनि जहिल्यै छ खोक्रो, जहिल्यै छ खोक्रो भरिएन कहिले। चञ्चल मन छ यो मन शान्त छैन कहिले, चञ्चल छ यो मन शान्त छैन कहिले। परिश्रम त गरिरहन्छु जहिले, अधम धोक्रो भरिएन कहिले, अधम धोक्रो भरिएन कहिले। वनको बाघले त देखेर खाने गर्छ रे, तर मनको बाघले त कुटु कुटु भित्रभित्रै खाइदिन्छ, मनको बाघले त कुटु कुटु भित्रभित्रै खाइदिन्छ जहिले। हस्, धन्यवाद। हजुर, मनको बाघले त धेरै खान्छ वनको बाघले भन्दा। हजुर, एकदम राम्रो रचना प्रस्तुत गर्नुभयो हजुरले, सुन्ने सुनाउने मौका दिनुभयो, त्यसको लागि यहाँहरूप्रति आभार प्रकट गर्दै आजलाई शुभरात्रि भन्न चाहे। हवस्, धेरै धेरै त म लेख्न सक्दिनँ, यस्तै छोटो छोटो दुई चार लाइन यसो लेखेर आउँछु। त्यही पनि कति साह्रो पर्छ पर्छ, जुटाउनै गाह्रो पर्छ। हस्, धन्यवाद। शुभरात्रि भन्दै जोडिदिनुभयो, खुसी लाग्यो, आउन पाएँ, धेरै खुसी लाग्यो। सम्पूर्ण सम्पूर्णमा शुभरात्रि भन्दै आहा मिठो भनिदिनु भएको छ, सबै सबैमा धन्यवाद। मेरो सबै सबैमा आज एकादशी पर्वको सम्पूर्ण सम्पूर्णमा शुभकामना रहोस् भन्दै बिदा भएँ। हस् हस्। हुनुहुन्थ्यो विनिता रिजाल, थियो राम्रो आफ्नो रचना सुनाएर जानुभएको छ। रमा खती एउटा सिका बहिनीले नमन पुस्तता अनुराधा दिदीलाई सम्पूर्णले नमन भन्न चाहे। महाभारतको एउटा गजल नै सुनाउन गइरहेकी छु। यो गजल पनि नेपाली साहित्य हाम्रो चिनारीमा पोस्ट भएको गजल छ। यो पनि समसामयिक विषयमा लेखिएको गजल छ। यो वेद प्रकाश ढुङ्गेल विपिन अगस्तज्यूको ले पोस्ट गर्नुभएको यो रचना हो, गजल हो, म सुनाउनु गइरहेको छु। यता कहिले लिपुलेक कहिले लिम्पिया धुरा दुख्छन्, कहिले लिपुलेक कहिले लिम्पिया धुरा दुख्छन्, बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन्, बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन्। सिमाना सारिन्छ अनि फेरिन्छन् नक्साहरू, सिमाना सारिन्छन् अनि फेरिन्छन् नक्साहरू। पौरखी पुर्खाका ती अथक पाखुरा दुख्छन्, पौरखी पुर्खाका ती
अथक पाखुरा दुख्छन् बल्झी बल्झी अचेल बचाङ अनि भाजुरा दुख्छन् चोटै लागिरहन्छ यही माटोमा पटक पटक चोटै लागिरहन्छ यही माटोमा पटक पटक नदी ताल पहाड तराई हिमाली टाकुरा दुख्छन् नदी ताल पहाड तराई हिमाली टाकुरा दुख्छन् बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन् उम्लिएर आउँछ रगत र पोखिन्छ सिमानामा उम्लिएर आउँछ रगत र पोखिन्छ सिमानामा गलाको पोते सिउँदोको सिन्दुर र चुरा दुख्छन् गलाको पोते सिउँदोको सिन्दुर र चुरा दुख्छन् बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन् एक ठाउँमा मात्र होइन चौतर्फी छ आक्रमण यो एक ठाउँमा मात्र होइन चौतर्फी छ आक्रमण यो अचेल यी सिमाना नै पुराका पुरा दुख्छन् अचेल यी सिमाना नै पुराका पुरा दुख्छन् बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन् कहिले लिपुले कहिले लिम्पिया धुरा दुख्छन् बल्झी बल्झी अचेल बझाङ अनि बाजुरा दुख्छन् यो गजल थियो वेद प्रकाश ढुङ्गेलज्यूको नेपाली साहित्य हाम्रो चिनारीको पेजमा पोस्ट भएको गजल यहाँ रमा खतिवडा मुन्सीका बहिनीले एउटा मुक्तक प्रेषित गर्नुभएको छ म त्यो मुक्तक पढेर सुनाउँदैछु मुक्तक यस्तो छ मेरो छाती कुल्चिँदै बहिरी आए भन्दै रुन्छिन् नेपाल आमा मेरो छाती कुल्चिँदै बहिरी आए भन्दै रुन्छिन् मेरी आमा कोपर्दै चिमोट्दै आँचल समाएर समाए भन्दै रुन्छिन् मेरी आमा मेरो छाती कुल्चिँदै बहिरी आए भन्दै रुन्छिन् नेपाल आमा कोपर्दै चिमट्दै आँचल समाए भन्दै रुन्छिन् रुन्छिन् नेपाल आमा जीर्ण शरीर लिएर जीवन मागिरहेकी छिन् बचाऊ भन्दै जीर्ण शरीर लिएर जीवन मागिरहेकी छिन् बचाऊ भन्दै टुक्रा टुक्रा पारेर चोक्टा चपाए भन्दै रुन्छिन् मेरी आमा नेपाल आमा टुक्रा टुक्रा पारेर चोक्टा चपाए भन्दै रुन्छिन् नेपाल आमा मेरो छाती कुल्चिँदै बैरी आए भन्दै रुन्छिन् नेपाल आमा कोपर्दै चिमर्दै आँचल समाए भन्दै रुन्छिन् नेपाल आमा रुन्छिन् नेपाल आमा कस्तो नेपाल आमाको एउटा बिलौना एउटा दुःख कष्ट व्यक्त गर्नुभएको छ रमा खतिवडा मान्सिका बहिनीले असाध्यै राम्रो मार्मिक मुक्तक सुनाउन पाएँ यहाँलाई धेरै हार्दिक आभार भन्न चाहे अब नेपाली साहित्य चिनारीकै पेजबाट म अर्को एउटा कविता सुनाउन गइरहेको छु यो कविता नेपाल भन्ने शीर्षकमा छ गोपाल प्रसाद भण्डारीज्यूको यो कविता रहेको छ कविता भुजङ्ग प्रयास छन्दमा छ नेपाल राम्रो महिमा अनन्य गरी कर्म राम्रो बनोस् पूज्य धन्य धनी धर्म धानी पूजो सामान्य प्रशंसा कमाई रहो सर्वमान्य प्रशंसा कमाई रहो सर्वमान्य छ नेपाल राम्रो धर्म पवित्र कला छन् यहाँका दिने दिव्य चित्र सही साधनाले उठाउँ चरित्र छिमेकी रहुन् भा बनाले सुमित्र छिमेकी रहुन् भा बनाले सुमित्र पढुन् ध्यान राखी सुपुत्री सुपुत्र सिकुन् चेतनाले गुढी शास्त्र सूत्र गरुन् कर्म राम्रा मिली विश्वभित्र बुझुन् रेस हाम्रो धर्म पवित्र बुझुन् देश हाम्रो धर्म पवित्र धनी देश पार्ने सदिच्छा जगाउँ गुनी ज्ञानले देशलाई सघाउँ
बनी संयमी भक्ति गर्दै उदार सुनि विज्ञ बाणी सुखी भैर महौ सुनि विज्ञ बाणी सुखी भैर महौ हटाई अभिद्या सुविधा उमारौ हटाएर बाधा प्रतिष्ठा उघारौ हठी शत्रु फाली धरित्री सपारौ छ नेपाल राम्रो सुधि भई सुधारौ छ नेपाल राम्रो सुधि भई सुधारौ यो नेपालको बारेमा लेखिएको एउटा कविता थियो भुजङ्ग प्राय छन्दमा गोपाल भण्डारीज्यूको हजुरहरू हेर्दै हुनुहुन्छ अनि यो हो नेपाली साहित्य हाम्रो चिनारीको पेजबाट प्रत्यक्ष साहित्य कार्यक्रम हो यो साहित्यिक रचनाहरू सर्जकको सिर्जना सर्जकको आवाज र सर्जकको सिर्जना मेरो आवाज भन्ने शीर्षकमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेकी छु र यो कार्यक्रम हरेक शुक्रबार 9 बजेदेखि 10 बजेसम्म प्रसारण गरिनेछ गरिआएको छ र गरिने पनि छ हजुरहरूले यो कार्यक्रम हेरेर सुनेर के कस्तो कार्यक्रम भइरहेको छ के कस्तो हुनुपर्छ सल्लाह सुझावको पनि अपेक्षा गर्दै कार्यक्रमको सेयर लाइक र कमेन्टको पनि अपेक्षा गर्दछु र अनुरोध पनि गर्दछु म अब कार्यक्रमको अन्तिममा पनि आइपुग्न आँटेकी छु एउटा गजल सुनाउँछु आज जसरको गजल मैले गाउन कोसिस गरेको छु हेरौँ कस्तो हुन्छ यो गजल छ जयकुमार पौडेल सरको के कस्तो हुन्छ मैले उहाँको जस्तो आवाजमा त सक्दिनँ तर पनि म कोसिस गर्नेछु है त घुमेको त्यो बाटो आलामाल परे जो बन भुल्यो झुमेका आँखा भरि अश्रु रहे यो बन भुल्यो घुमेको त्यो बाटो अलमल परे जो बन भुल्यो झुमेकाई आँखा भरि अश्रु रहे यो बन भुल्यो लुटाको हो मैले तन मन धनै जीवन पनि उही मेरो बसना मन कुसुमको मोहन भुल्यो झुमेकाई आँखा भरि अश्रु रहे यौवन भुल्यो थियो एउटा चोखो मग मग सुधा प्रीत रसमा थियो एउटा चोखो मग मग सुधा प्रीत रसमा बनायो अन्धो नै नयन गहको लोचन भुल्यो बनायो अन्धो नै नयन गहको लोचन भुल्यो झुमेकाई आँखा भरि अश्रु रहे यौवन भुल्यो खुलेको थियो शोभा रहर भयकै चुम्बन खुसी खुलेको थियो शोभा रहर भयकै
चुम्बन खुशी थी के मादोसी भन भूल बिना बंधन भूल्यौ थी के मादोसी भन भूल बिना बंधन भूल्यौ चुमिकाई आँखा भरि अश्रु रहे यौवन भूल्यौ उडायो हावाले किन मखमली रोदन दी उडायो हावाले किन मखमली रोदन दी पराई भई वृन्दा महक तुलसी आँगन भूल्यौ पराई भई वृन्दा महक तुलसी आँगन भूल्यौ चुमिकाई आँखा भरि अश्रु रहे यौवन भूल्यौ घुमेको त्यो बाटो अलमल परे जोबन भूल्यौ चुमिकाई आँखा भरि अश्रु रहे यौवन भूल्यौ यो गजल थियो जयकुमार पौडेल सरको के कस्तो भयो राम्रोसित गाउन त सकिनँ तर पनि गाउने कोसिस मात्र गरेकी छु अब कार्यक्रमको लगभग म अन्तमा आइपुगेकी छु म अन्तमा म एउटा मेरो आफ्नो गजल सुनाउन गइरहेको छु यो कार्यक्रमको अन्तिम कोसेली छ मेरो गजल यस प्रकार छ गजल छ बहार मुजारे मुसमन अखरब धनका बिटो खुवाई सरकार ल्याउँदैछन् धनका बिटो खुवाई सरकार ल्याउँदैछन् झुटो खबर लेखाई अखबार ल्याउँदैछन् झुटो खबर लेखाई अखबार ल्याउँदैछन् जाग्दैन कोही किन हो खुकुरी उठाई यहाँ जाग्दैन कोही किन हो खुकुरी उठाई त्यहाँ ती मार्न आउँदैछन् तरबार ल्याउँदैछन् ती मार्न आउँदैछन् तरबार ल्याउँदैछन् झुटो खबर लेखाई अखबार ल्याउँदैछन् को छन् त भेटिएको इमानले भरेको को छन् त भेटिएको इमानले भरेको असोच्छ छवि भएको अवतार ल्याउँदैछन् असोच्छ छवि भएको अवतार ल्याउँदैछन् झुटो खबर लेखाई अखबार ल्याउँदैछन् बन्दैन किन हो त्यहाँ पानीको मूल बग्ने बन्दैन किन हो यहाँ पानीको मूल बग्ने बिना जलैको सुक्खा जलधार ल्याउँदैछन् बिना जलैको सुक्खा जलधार ल्याउँदैछन्
झूठो खबर लेखाई अखबार ल्याउँदैछन्, राख्ने कहाँ लुटेको ठाटेको कालो धन भो, राख्ने कहाँ लुटेको ठाटेको कालो धन भो, दौलत लुकाउने त्यो धनसार ल्याउँदैछन्, दौलत लुकाउने त्यो धनसार ल्याउँदैछन्, झुटो खबर लेखाई अखबार ल्याउँदैछन्, धनका बिटो खुवाई सरकार ल्याउँदैछन्, झुटो खबर लेखाई अखबार ल्याउँदैछन्। यो मेरो गजल थियो, के कस्तो भयो थाहा भएन। अर्को अन्तिममा म एउटा एक कल लिन गइरहेकी छु, हेरौँ लाग्छ कि कल लिएर कार्यक्रमको अन्त्य गर्न चाहन्छु। नमस्कार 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 हजुरलाई, नेपाली साहित्य हाम्रा थिनारीमा स्वागत हजुर। धन्यवाद। अन्तिममा हजुर आउनु हजुर, सन्चै छु। अनि हजुरले गजल पनि धन्यवाद छ यहाँलाई जोडिदिनुभयो, समय पनि सकिन लागिसकेको जस्तो छ, ढिलो अन्तिम श्रोता नै होला सायद आज म। हजुर नै सायद अन्तिम नै हुनुभयो आज, सुनाउनु न। यस्तो छ, मैले गजल पनि सुरु गरिहाल्छु त्यसो भए। मेरो नाम जय कुमार पौडेल, म हेटौँडा महानगरपालिका वडा नम्बर 8 कमानेदेखि यहाँहरूमा आज एउटा गजल लिएर उपस्थित भएको छु। गजल छ विभूति छन्दमा, के कस्तो हुन्छ स्वीकार्नु होला। छन्द लिएर उपस्थित भए, छन्द कस्तो बन्ने थाहा पनि छैन। राम्रो भइहाल्छ, मिठो गाउनुहुन्छ हजुरले। हासेर पञ्चे बाजा पर खेर जानेलाई मेरो बधाई लागोस्, अनु मेर जानेलाई मेरो बधाई लागोस्, अनु मेर जानेलाई 9 लाख तारा मेरो तिपाउ मरम्दै थिए, 9 लाख तारो तिपाउ मरम्दै थिए, आशिष दिए फुलैयो फुल्चेर जानेलाई मेरो बधाई लागोस्, अनु मेर जानेलाई। रोजी बिरानो मान्छे सुनसान पारिका खै, रोजी बिरानो सुनसान पारिका खै, मैले दिए वरदानै बिर्सेर जानेलाई मेरो बधाई लागोस्, अनि मेर जानेलाई। छोडेर चोखो माया आँसो खुसीको यात्रा, छोडेर चोखो माया आँसो खुसीको यात्रा, ऐश्वर्य आशीर्वादै छोडेर जानेलाई मेरो बधाई लागोस्, अनि मेर जानेलाई। ख
खाएर बाछ मिठो तोडेर माया चोखो खाएर बाछ मिठो तोडेर माया चोखो छाओस शान्ति घुम्टो ओढेर जानेलाई मेरो बधाई लागोस् अनि मेरो जानेलाई हाँसेर पञ्चे बाजा परे मेरो बधाई लागोस् अनि मेरो जानेलाई धन्यवाद कस्तो भाका नै कति मिठो छ गजल त्यतिकै मिठो राम्रो गजल सुन्नुभयो हजुर अब यस हुन्छ यहाँ हेरिरहने सुनिरहनेहरूलाई हजुरले के भन्न चाहनुहुन्छ हजुरको आफ्नो कार्यक्रम बारेमा यसको बारेमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त यहाँ हेरेर बसिरहनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई मेरो एकमुष्ट हार्दिक नमन यो कार्यक्रम के कस्तो भइरहेको छ के कस्तो चलिरहेको छ यहाँहरूको सल्लाह सुझाव अनुसार के कसरी चलाउनु पर्ने हुन्छ सभ्य भव्य भद्र के कस्तो छ उत्सृङ्खल के कस्तो छ यी सबै कुराहरूको बारेमा चाहिँ औँलाइदिनु भयो त अत्यन्त आभारी हुने थिएँ यसै गरी सधैँ हेरेर साथ दिइरहनुहुनेछ सेयर गरेर लाइक गरेर कमेन्ट गरेर पनि साथ दिनुहुन्छ भन्ने आशाका साथसाथै यहाँबाट पनि उज्याल पर जान्छु सम्पूर्णलाई शुभरात्रि शुभफल धन्यवाद उहाँको मिठो गजल मिठो लयमा सुनाएर जानुभएको छ उहाँको प्रस्तुति नै आजको हाम्रो अन्तिम रचना थियो यो रचनाको साथसाथै यहाँ सुनिरहनुहुने सुनेर सुनाएर कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण साहित्य प्रेमीहरू सर्जक स्रष्टाहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको उपस्थिति सहयात्रा र सहयोगको लागि अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु शुभरात्री